नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम काव्यपलमा यहाँलाई स्वागत छ। आज हामी नेपाली साहित्यका चर्चित कवि महेश प्रसाईसँग छौँ। उहाँका रोजाइका 2टा अथवा त्योभन्दा बढी पनि हुनसक्छ, तलमाथि हुनसक्छ र उहाँको पाठक र श्रोताले मन पराएका केही रचनाहरू हामी उहाँबाट सुन्नेछौँ र साथमा त्यो रचना जन्मने प्रक्रियाहरू अथवा भनौँ रचना गर्वको बारेमा पनि उहाँले हामीलाई केही बताउनुहुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कवि महेश प्रसाईज्यू, यहाँलाई काव्यपलमा स्वागत छ। यहाँले लेखेका कविताहरूमा यहाँका रोजाइका कविताहरू केही सुनाउनुहोस् न र ती किन यहाँले रोज्नुभयो त्यो पनि श्रोताहरूलाई बताइदिनु होला। म सर्वप्रथम हरेक पल साहित्य काव्यपलका सम्पूर्ण श्रोता शुभचिन्तक साथीभाइहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। मैले कविता लेख्न थालेको र छापामा आउन थालेको पनि 4.5 दशकभन्दा बढी भयो। त्यस क्रममा आज रोजाइका पाठकले मन पराएका अथवा समकालीन जीवनका कवितामाथि वाचन गर्न यहाँले आग्रह गर्नुभएको हुनाले म सर्वप्रथम 2वटा कविताहरू वाचन गर्ने अनुमति माग्दछु। आजभन्दा 4 दशक अघि 37-38 सालतिरको कुरा म सम्झन्छु। त्यसबेला वाक स्वतन्त्रताको कुरामा अलिकता पञ्चायतको निरङ्कुशता नै थियो। अरू कुराहरू त्यस कालखण्डमा सहज रूपमा मुलुक चले तापनि अलिकता लेखनका कुराहरूमा अलिक अहिले जस्तो खुला थिएन। अनि त्यसबेलाको एउटा राजनीतिक परिवेश, हामी बहुदलीय परिपाटीमा जाने लेखक कवि आम नागरिकलाई त्यसबेलाको सरकारको रवैया चित्त बुझ्दैन थियो। त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ, स्वतन्त्रता र स्तुति। त्यो कविता पुनर्जागरण भन्ने महात्मा सिंह बस्नेतको सम्पादन र प्रकाशनमा निस्कने म्यागजिन साइजको पत्रिकामा त्यो कविता छापिएको थियो। पछि त्यहाँ त्यसै के अरे पुनर्जागरणमा बिपी कोइराला र राजा वीरेन्द्रको अन्तर्वार्ता पनि छापिएको थियो। अब त्यो राजा वीरेन्द्रसित बिपीको चर्को इन्टरभ्यू भएको कारणले होला मेरो कविता पनि त्यहाँ शहीद भयो। किनभने सरकारले सिडिओ बागमती अञ्चलाधीश तत्कालीन बागमती अञ्चलाधीश कार्यालयले महात्मा सिंहलाई पनि समात्यो र पत्रिका सिज गर्यो र 7 प्रति बजारमा आयो, जो पहिले प्रेसबाट निकालेको थियो। अरू तमाम उहाँले छापेका 500,000 कपी 2,000 कपी कति थिए सबै बागमती अञ्चलाधीश कार्यालयले लग्यो र ती 7 प्रति मलाई कस्तो ध्रुव मध्यकर्मीजीले मलाई उपलब्ध गराउनु भएको थियो र त्यो पनि अहिले विराटनगर पुगेपछि हरायो। मलाई कविता याद छ, त्यही कविता म सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक स्वतन्त्रता र स्तुति। इतिहासमा स्वतन्त्रताका पुजारी लिङ्कनले छाती ठोकेर भने पनि म्यानमा राखेको धारिलो तरवारलाई प्रजातन्त्रको नाउँ दिन सकिन्न। इतिहासमा स्वतन्त्रताका पुजारी लिङ्कनले छाती ठोकेर भने पनि म्यानमा राखेको धारिलो तरवारलाई प्रजातन्त्रको नाउँ दिन सकिन्न। शब्दकोशमा निरङ्कुशताका पितामह हिटलर मुसोलिनी आदिले डाकु रत्नाकरका झैँ मन परिवर्तन गर्दै आफ्नो बसियत नै फेरे पनि शासनका स्तुतिमा लेखिने जुनसुकै दास विचारहरूलाई अधिकारको मसाल मान्न सकिन्न। तरवार जहिले पनि हतियार हो, तरवार जहिले पनि हतियार हो, त्यो स्वतन्त्र हुन सक्दैन। स्तुति जहिले पनि अन्धकार हो, त्यसले मुक्तिको उज्यालो देख्न सक्दैन। यो स्वतन्त्रता र स्तुति भन्ने कविता यति नै हो एउटा। अब दोस्रो कविता पनि लगभग त्यही कालखण्डको कविता हो। देशमा एउटा स्वाधीनताको कुराहरू, सार्वभौमिकताका कुराहरू र छिमेकीहरूका ठुला शक्तिहरूले चाहिँ हाम्रो राष्ट्रको पहिचानमाथि आज मात्र होइन पहिला पनि अतिक्रमण हुन्थ्यो। त्यसै परिपाटीमा मैले देश भन्ने एउटा कविता लेखेँ। 2038 सालमा प्राङ्गण भन्ने साहित्यिक पत्रिका विश्व साक्यले पोखराबाट निकाल्नु थियो। त्यहाँ चाहिँ हाम्रा 30 का दशकका धेरै साथीहरूको कविताहरू छन्। त्यहाँ चाहिँ तीर्थश्रेष्ठ कविताहरू छन्,
सरूभक्तका छन्, अशेष मल्लका छन्, विश्वविमन श्रेष्ठका छन्, जीवन आचार्यका छन्, जति पनि हाम्रा पालाका राम्रा स्थापित कवि साथीहरू हुनुहुन्थ्यो उहाँहरू कविता छ। त्यसमध्ये मेरो पनि एउटा कविता छ देश भन्ने। त्यो देश भन्ने कविता यहाँलाई सुनाउने अनुमति माग्दछु। देश कुनै जर्जर मैदान पहाड वा सपाट ठाउँको नाउँ होइन जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कुनै जर्जर मैदान पहाड वा सपाट ठाउँको नाउँ होइन जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कहिले पनि युद्धका आयुधहरूसित डुब्न लागेको मौसमी रक्तचाप होइन जहाँ सत्ता र तागतको बादलमाथि बिजुली चम्काइन्छ। देश शान्तिको नदीमा बग्न लागेको बुद्धको चिहान पनि होइन जहाँ एकमुठी आशा र एक अञ्जली बलिदान चढाइन्छ। देश देश हो त्यहाँ उकाली ओह्राली र तराईहरू छन्। देश देश हो त्यहाँ उकाली ओह्राली र तराईहरू छन्। देश देश हो त्यहाँ गीत सुस्केरा र वेदनाहरू छन्। देश देश हो त्यहाँ अभिव्यक्ति क्रन्दन र पीडाका व्यवधानहरू छन्। त्यसैले देशले देश जस्तै फैलिन पाउनुपर्छ। देशले देश जस्तै आफ्नो सार्वभौमिकता भन्न पाउनुपर्छ। मेरो दोस्रो कविता यति हो। पाठकले श्रोताले मन पराएका रचनाहरू जुन केही रचनाहरू ती पनि सुनौँ न हामी। यी त आफूलाई मन परेका सन्दर्भका रचनाहरू भए। यो चाहिँ 4 दशक अगाडिका कविताहरू भए। त्योभन्दा अलिक पछि ती पनि झन्डै 2 दशक अगाडि लेखिएका कविताहरू जो साझामा छापिएका छन्। त्यो चाहिँ मलाई कण्ठाग्र अलिक नआउने हुनाले म किताबै पढेर वाचन गरौँ। के अरे मेरा कविताहरू धेरै मानिसहरूले बुझ्दैन भन्छन्, अप्ठ्यारो भन्छन्, हाडे ओखर भन्छन्। तथापि एउटा कालखण्डमा मेरा कविताहरू पनि विश्वविमन श्रेष्ठका, अशेष मल्लका, विष्णु विवेक घिमिरेका जस्ता हुन पुगेका छन् है। त्यसले गर्दा यतिको कविता त सायद मेरा श्रोताले मन पनि पराउनुहुन्छ, के अरे ग्रहण पनि गर्नुहुन्छ। म त्यो कविता वाचन गर्ने अनुमति माग्दछु। कविताको शीर्षक हो चरा र धर्म। चरा र धर्म। तिमी मुसलमान, म सर्वमान, ऊ हिन्दू, यो बुद्धिस्ट, त्यो क्रिस्तान, अर्को कोही सिख बहाई। तिमी मुसलमान, म सर्वमान, ऊ हिन्दू, यो बुद्धिस्ट, त्यो क्रिस्तान, अर्को कोही सिख बहाई। एउटा चराले हेर्दा केही देख्दैन यी सबैलाई। तिमी मुसलमान, म सर्वमान, ऊ हिन्दू, यो बुद्धिस्ट, त्यो क्रिस्तान, अर्को कोही सिख बहाई। एउटा चराले हेर्दा केही देख्दैन यी सबैलाई। उसले आफ्नो दृष्टिमा यी मान्छे वस्त्रहरू जे देख्छ आफूभन्दा ठुलो चरा देख्छ, नउड्ने चरा। तिमी मुसलमान, म सर्वमान, ऊ हिन्दू, यो बुद्धिस्ट, त्यो क्रिस्तान, अर्को कोही सिख बहाई। एउटा चराले हेर्दा केही देख्दैन यी सबैलाई। उसले आफ्नो दृष्टिमा यी मान्छे वस्त्रहरू जे देख्छ आफूभन्दा ठुलो चरा देख्छ, नउड्ने चरा। निसन्देह उसले देख्दैन कुनै धर्मवस्त्र। निसन्देह उसले देख्दैन कुनै धर्मवस्त्र। फगत चराको धर्म चरा हुनु हो। फगत चराको धर्म चरा हुनु हो र अर्को चरालाई चरा जस्तै देख्नु हो। क्रमशः आफूभन्दा भिन्न वस्तुलाई अनौठो चरा देख्नु हो। तिमी मुसलमान, म सर्वमान, ऊ हिन्दू, यो बुद्धिस्ट, त्यो क्रिस्तान, अर्को सिख बहाई। एउटा चराले हेर्दा केही देख्दैन यी सबैलाई। उसले आफ्नो दृष्टिमा यी मान्छे वस्त्रहरू जे देख्छ आफूभन्दा ठुलो चरा देख्छ, नउड्ने चरा। मधुपर्कमा छापिएको कविता हो। अचानक एक दिन सेक्सपियर। यो कविता पाठकहरूले पाठक प्रतिक्रिया पठाएका हुनाले मन पराएछन् भन्ने मैले ठान्दछु। अब सबैलाई कति ग्रहण योग्य हुन्छ त बेग्लै कुरा हो। तथापि धेरैतिरबाट यो कवितालाई अलिकता रेस्पोन्स आएको हुनाले म यो कविता सुनाउने अनुमति चाहन्छु। अचानक एक दिन सेक्सपियर। विश्व रङ्गमञ्चमा अचानक एक दिन सम्पूर्ण नाट्यलीला। विश्व रङ्गमञ्चमा अचानक एक दिन सम्पूर्ण नाट्यलीला अवरुद्ध भएको सुनेर ए ल है लट्ठी टेक्दै सेक्सपियर बुढा आएका छन्। पछि लागेर इब्सेन पनि यतै मुन्टिएका जस्ता छन्। विश्व रङ्गमञ्चमा अचानक एक दिन सम्पूर्ण नाट्यलीला अवरुद्ध भएको सुनेर ए ल है लट्ठी टेक्दै सेक्सपियर बुढा आएका छन्। पछि लागेर इब्सेन पनि यतै मुन्टिएका जस्ता छन्। बत्ती, प्रकाश, तापक्रम र ध्वनियुक्त रङ्गमञ्च पुरै खाली छ।
चक्कमन्न छ सर्वत्र, नाटकका पात्रहरू छैनन् नेप्थेमा, बसाई गएको छ सूत्रधार पनि। बत्ती, प्रकाश, तापक्रम र ध्वनियुक्त रङ्गमञ्च पुरै खाली छ, चकमण्ड छ सर्वत्र, नाटकका पात्रहरू छैनन् नेप्थेमा, बसाई गएको छ सूत्रधार पनि। ती जो छन् निष्क्रिय छन्, निस्पन्द छन्, तिनलाई अभिनय गर्नु छैन, वन्दना मङ्गलाचरण कोरस दोहोऱ्याउनु छैन, नृत्य गर्नु छैन, गाउनु छैन गीत। भन्दैछन् फजुल अभिनय गर्दैनौँ हामी, जे गरियो सत्यको पोसाकमा असत्य गरियो, र जे थालियो आदर्शको आभूषणमा दुर्घटना थालियो। अब कुनै अनिष्ट गर्दैनौँ, दोहोऱ्याउँदैनौँ अनित्य हामी। यो ऐलान हो नाटकका विरुद्ध, सेक्सपियरका विरुद्ध। धेरै बेरदेखि देब्रे कुनामा इब्सेनको हात समाएर धेरै बेरदेखि देब्रे कुनामा इब्सेनको हात समाएर उभिएका सेक्सपियरलाई खपि नसक्नु भएर बढिरहेको थियो रक्तचाप। कुन्नी नाटककै विषय सकिएर हो कि वा विषयान्तर भएर हो नाट्येश्वर लीला? शिल्पी किन बोल्दैनन्? किन निवृत्त भइरहेका छन् पात्रहरू आफ्नो क्यारेक्टरदेखि, आफ्नो आमुखदेखि? के भयो जगतलाई, जगत सत्य नाट्यशालालाई? लौ न नि अब कसरी सुरु हुन्छ नाटक? लौ न नि अब कसरी सुरु हुन्छ नाटक? बोल न बोल कुनै सूत्रधार। भरत मुनिलाई के जवाफ दिनु? मोहम्मदलाई के जवाफ दिनु? पात्र हराएको कुरा कसलाई भन्नु, कसरी भन्नु? अब के हुन्छ नाटक किन हुन सक्दैन? धन्यवाद। 46 सालको जनआन्दोलनमा धुलाबारीमा थियौँ हामी, अनि बैरागी काइँलाको चाहिँ केन्द्रबिन्दु हुनुहुन्थ्यो हाम्रो, र हामी डेमोक्रेट लेखकहरू पनि थियौँ, अरू आन्दोलनकारीहरू पनि थियौँ। अनि तात्कालीन नेपाल चिया विकास निगमको अफिस र गोदाम भएको ठाउँ अहिले भत्काइएको छ, त्यहाँ छैन। चारैतिर पुलिसले घेर, आफू त सोझो हिसाबले यत्तिकै हुन्छ भनेर हिँडेको, घेरो सबै भागे, म मात्रै परेँ। अब पुलिसको डन्डा खान त कसलाई रहर हुन्छ र? आन्दोलन गर्न हिँड्या पो त, विचार पोख्न पो हिँड्या त। अनि त्यो 46 सालको बेला हो, म त्यहाँ धुलाबारीमा पुगेको थिएँ। हामी बैरागी काइँला त्यहाँको नेतृत्व गर्नुहुन्थ्यो, धेरै कविहरू पनि थिए, सबै कता कता लाखापाका लागि त झाडी पनि थियो, मकैबारी पनि थियो। अनि मैले पनि कस्तो बुद्धि पर्काएर त्यो पर्खालबाट नागेर त्यो चिया विकास निगमको गोदाममा लुक्न पुगेको छु। त्यहाँ लुकेको बेला लेखेको 4 लाइन, कायरहरू मर्न डराउँछन्, क्रान्तिको इतिहास शहीदको बलिदानबाट सुरु हुन्छ। कायरहरू मर्न डराउँछन्, क्रान्तिको इतिहास शहीदको बलिदानबाट सुरु हुन्छ। नामर्दहरू मारिन डराउँछन्, शान्तिको इतिहास तानाशाहको चिहानबाट सुरु हुन्छ। कायरहरू मर्न डराउँछन्, एउटा मुक्तक यो लेखेको थिएँ। त्यसपछि अरू नै प्रसङ्गमा मैले लेखेको थिएँ। त्यो मुक्तक अहिले के छ, चतुष्पदीको रूपमा छ, तर त्यतिखेर हामी 6-7 लाइन पनि लेख्थ्यौँ, 8 लाइन पनि लेख्थ्यौँ। र त्यसलाई मुक्तक भनेको यो ऋग्वेदबाट आएको शब्द हो। मिठो कवितालाई मुक्तक भनिन्छ, संस्कृत शब्द हो। तर अहिले मुक्तक भनेको चाहिँ हाम्रो नेपाली साहित्यमा 4 लाइनको चतुष्पदी मिलाएर तुक र अनुप्रास मिलाएपछि हुन्छ भन्ने मान्यता छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मिठो कविता भनेको भविष्यजनको घुम्ने मेचमाथि अन्ध मान्छेका कविता, सबै कविता मलाई मुक्तक लाग्छन्, किनभने ती पठनीय छन्, ग्रहणीय छन्, जतिखेर पढ्दा त्यो नवीनतम लाग्छन्। त्यसैले गर्दाखेरि अब तथापि केही नियम र बन्धनहरू, शास्त्रीय नियम र बन्धनलाई पनि हामीले अस्वीकार गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि 4 लाइनका चतुष्पदीको मैले भर्खरै सुनाएँ। यस्ता अरू पनि मैले लेखेका छन्। तथापि म एउटा चतुष्पदीलाई नागेको एउटा मुक्तक सुनाउन चाहन्छु। त्यसको शीर्षक हो फरक। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको। कि ऊ आफूलाई मात्र प्रेम गर्छ, म उसलाई पनि गर्छु। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको। कि ऊ आफूलाई मात्र प्रेम गर्छ, म उसलाई पनि गर्छु। हामी दुई बीच सहज एउटा प्रश्न छ, त्यो हो भौतिकी पीडाको। कि ऊ अपच वा जीर्णले थकित आफ्नो व्यक्तिको कुरा गर्छ, म भोक र आर्तनादले मरिरहेका असङ्ख्य आयुको कुरा गर्छु। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको। यति नै, थ्याङ्क यू। काव्यपललाई समय दिनुभएकोमा र आफ्ना मिठा रचना सुनाउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। म हरेक पल साहित्य काव्यपलका अभियन्ता कविवर मनोज न्यौपाने, सहयोगी गोपाल दाहाल लगायतको यो टिमलाई, यो समग्र परिवारलाई पनि आभार प्रकट गर्छु। र मेरा श्रोताहरू जो काव्यका पारखी हुनुहुन्छ
ती तमाम श्रोताहरूलाई पनि म हार्दिक अभिवादन गर्दै म बिदा हुन चाहन्छु।